यसपछिको सूत्र हो 24औं सूत्र। 24औं सूत्र चाहिँ पातञ्जलि योग सूत्र योग दर्शन को कैवल्यपाद को 24औं सूत्र अब हामी आज अभ्यास गर्दैछौँ। तद असंख्येय वासनाभिश्चित्रितमपि परार्थम संहत्यकारित्वात्। तत् असंख्येय वासनाभिश्चित्रमपि परार्थम संहत्यकारित्वात्। तत् भनेको हामीले यहाँ यसरी हेरौँ। ल ठिक छ, के भइरहेको छ यो, कुन चाहिँ आएको छ? ठिकै छ पन्ना, ठिक छ गुरुजी, ठिक छ। हस्। तत् असंख्येय वासनाभिश्चित्रमपि परार्थम संहत्यकारित्वात् यो सूत्र भयो। तत् भनेको त्यो चित्त, असंख्येय वासनाभि भनेको अनगिन्ती वासनाहरूद्वारा, भने संख्या गर्नै नमिल्ने असंख्य वासनाहरूद्वारा। चित्रमपि भनेको विचित्र भएर पनि वासनाको कारणले गर्दा त्यो चित्त चाहिँ अनेक अनन्त विचित्र चित्र विचित्रको भए पनि भनेको के त भन्दा चित्तमा कस्तो वासनाको छाप पर्दछ त्यही किसिमको चित्त बन्छ। जस्तै घर सोच्दै गर्दा घरतिरको घर आकार चित्त बन्यो, घडीको आकारको चित्त बन्यो, गाडीको आकारको चित्त बन्यो, परिवारको आकारको चित्त बन्यो, सम्पत्तिको आकारको चित्त बन्यो भनेपछि असंख्य वासनाहरूद्वारा चित्रित भएर पनि चित्र विचित्रको अनन्त असंख्य बनेर पनि स्वयं आफैमा उसको हैसियत छैन। ऊ चाहिँ परार्थम भनेको अर्कोको लागि हो। चित्त आफ्नै लागि होइन कि परार्थम भनेको पुरुषको लागि, उसले भोग र मोक्ष दिन, भोग वा मोक्ष दिनका लागि हो। तत् भनेको त्यो चित्त असंख्येय वासनाभि, असंख्य वासनाहरूले वासित चित्रित भएर पनि अर्थात् चित्र विचित्र बनेर पनि परार्थम भनेको अर्काका निमित्त हो, आफ्नो लागि होइन। किन? संहत्यकारित्वात्, उसको बानी नै संहत्यकारी छ। संहत्यकारी भनेको जुटेर मिलेर काम गर्ने, एक्लै काम गर्न नसक्ने, सङ्घातमा समूहमा मात्रै काम निर्वाह गर्न सक्ने, ऊ स्वतन्त्र रूपमा आफै आफू खुसी केही गर्न नसक्ने, यस्तो मिलेजुलेर मात्रै काम गर्न सक्ने उसको विशेषताले युक्त भएको हुनाले यो अनुमान हुन्छ नि। अनुमान प्रमाणमा चाहिँ एउटा चाहिँ पर्वत आगोवाला हो, अर्थात् पर्वतमा आगो छ, धुवाँ भएको हुनाले भने जस्तै त्यहाँ तीनटा कुरा भयो। एउटा पर्वत जो पहिले त्यहाँ देखिएको छ, अनि आगो भनेको त्यो अब अनुमान गर्ने चिज हो, पहिला देखिएको छैन, अनि धुवाँ भएको हुनाले भनेको धुवाँ चाहिँ त्यो आगो देखाउने हेतु हो। त्यस्तै गरी यहाँ चित्त, यो चाहिँ पर्वत जस्तै चित्त अगाडि राख्ने, त्यो चाहिँ परार्थम भनेको अर्काका निमित्त हो। चित्त आफै केही गर्न सक्दैन, ऊ आफ्नो स्वामीका निमित्त हो। यो चाहिँ के भयो? साध्य भयो, ऊ अग्नि आगो भएको छ भने जस्तै। अनि हेतु के भयो त? त्यसको कारण के भयो त भन्दा संहत्यकारित्वात् भनेको मिलेजुलेर मात्रै काम गर्नुपर्ने भएको हुनाले। अनि चित्त चाहिँ अनन्त वासनाले युक्त भएको छ, चित्र विचित्र बनेको छ, तर पनि त्यो परार्थ हो, आफै केही गर्न सक्दैन। यसको तात्पर्य के हो त? जो संहत्यकारी छ अर्थात् जो मिलेजुलेर मात्रै काम गर्न सक्छ त्यो संहत्यकारी हुन्छ, त्यो चाहिँ अर्काका लागि हुन्छ। जस्तै घर भन्यो, घर आफैमा सिङ्गो वस्तु कुनै होइन, त्यो मिलेजुलेर घर बन्दछ। धेरैवटा इट्टा चाहिएला, ढुङ्गो चाहिएला, माटो चाहिएला, सिमेन्ट चाहिएला, रड चाहिएला, जे चाहिएला, ती वस्तुहरू मिलेर बन्ने भएको हुनाले त्यो संहत्यकारी भयो। जो संहत्यकारी हो त्यो अर्काका लागि हुन्छ। जस्तै अब एउटा घडी, एउटा मोबाइल, एउटा कुनै खानेकुरा, एउटा कुनै भोग्ने कुरा, जे छन् यिनीहरू मिलेजुलेर काम गर्ने भएको हुनाले अर्काका लागि हुन् भन्ने कुरा बुझ्नु पर्यो। आफ्नो लागि हुँदैनन्, त्यस कारणले ती परार्थ हुन्। अब हाम्रो चित्त पनि सत्वगुण, रजोगुण, तमोगुण अनि गुणका कार्यहरू यिनीहरूको सम्मिश्रणबाट पैदा भएको हुनाले यो पनि आफ्नो लागि होइन, पुरुषका लागि हो, परार्थ हो। त्यसका यो परार्थ हो भन्ने कुरा सिद्ध गर्नका लागि यो सूत्र आयो। हुन त चित्तमा नै हाम्रा सम्पूर्ण पदार्थहरू देखिएका छन्, अनन्त वासनाहरूले वासित भएका पनि छन्, तर पनि त्यो चित्तमा देखा परेका यी वस्तुहरू स्वयं चित्तकै लागि होइनन्। चित्तमा देखा परिरहेका वस्तुलाई प्रकाशित गर्ने चित्त आफैले पनि होइन, अरूसँग मिलेर काम गर्ने भएको हुनाले त्यसले फोकस दिने पनि अर्कैका लागि हो। कसका लागि? पुरुषका लागि। तद असंख्येय वासनाभिश्चित्रमपि परार्थम संहत्यकारित्वात्। अब यसको अलिकति
व्यास भाष्यमा दृष्टि दिनुभयो भने अझ सूत्रको अर्थ स्पष्टै हुन्छ। यद्यपि सूत्रको अर्थ स्पष्टै छ। तदेतत् चित्तम, त्यो चित्त यो असङ्ख्य वासनाभि एव चित्रीकृतमपि, असङ्ख्य वासनाहरूद्वारा चित्र विचित्र बनाइएको छ यो। तर पनि परार्थम, अर्काका निमित्त हो, अर्थात् अरूको कसैको लागि भोग अर्थात् मोक्ष दिनका लागि हो, आफ्नो लागि होइन। किनभने चित्त आफैमा एक्लै केही गर्न सक्दैन, ऊ सम्हत्यकारी छ, समूह मिलेजुलेर मात्रै काम गर्न सक्छ। जस्तै उदाहरणको लागि गृहवत, घर जस्तै। परस्य भोगापवर्गार्थम न स्वार्थम सम्हत्यकारित्वात् गृहवत। अब सम्हत्यकारी चित्त जो हो नि त्यो स्वार्थ हुन सक्दैन। सम्हत्यकारिणा चित्तेन न स्वार्थेन भवितव्यम, आफ्नै लागि मात्रै चित्तले केही पनि गर्न सक्दैन, किनभने ऊ सम्हत्यकारी छ। अब सम्हत्यकारी शब्दको अर्थ त बुझियो, मिलेजुलेर मात्रै काम गर्न सक्ने, एक्लै केही गर्न नसक्ने। त्यो चाहिँ ज्ञान न ज्ञानम ज्ञानार्थम न सुखचित्तम सुखार्थम। सम्हत्यकारी चित्तले आफ्नो लागि केही गर्न सक्दैन। सुखचित्त, सुखात्मक चित्त आफ्नै सुखका लागि केही गर्दैन, ऊ पुरुषका लागि हो। अनि ज्ञानात्मक चित्त जो हो नि त्यो चित्तले आफूलाई केही गर्दैन। अपवर्ग चित्त जो हो त्यो पनि आफ्नो लागि केही गर्न सक्दैन। आफ्नो लागि होइनन्, यी दुईटै सबै कुरा परार्थ हुन्, अर्काका लागि हुन्। उभयमपि एतत् परार्थम। यश्च भोगेन अपवर्गेण च अर्थेन अर्थवान पुरुष स एव पर। यहाँ पर भनेको पराईका लागि भनेर भनियो नि, त्यो पराईको हो त भन्दा चित्तका साधनहरूबाट भोग प्राप्त गर्ने जो होला, अथवा चित्तको कारणले नै मोक्ष प्राप्त गर्ने, अपवर्ग प्राप्त गर्नेवाला जो होला, भोगरूपी प्रयोजनबाट आफ्नो प्रयोजन सिद्ध गर्नेवाला अथवा अपवर्ग रूपी प्रयोजनबाट अर्थवान हुनेवाला जो हो त्यो नै पर हो, त्यही नै पुरुष हो। हामीले त्यसलाई पर भनेका छौँ, पुरुष पनि भनेका छौँ। यश्च भोगेन अपवर्गेण च अर्थेन अर्थवान पुरुषः स एव परः। यहाँ पर भन्नाले कुनै सामान्य, कुनै विजातीय एउटा वस्तु हो भनेर भन्न मिल्दैन। वैनाशिक भनेको चाहिँ लगभग बौद्ध परम्पराकै हुन् यिनीहरू। उनीहरूले वैनाशिकहरूले के भने त भन्दाखेरि किञ्चित परम सामान्य मात्रम। उनीहरूले सामान्य अर्थात् कुनै एउटा विज्ञान विशेष, एउटा थाहा विशेष, थाहा विज्ञान, आत्मा भनेको त्यही चित्तको एउटा गुण हो अथवा के अरे विज्ञान मात्रै हो भने झैँ गरे उनीहरूले, सामान्य मात्र ठाने। यत्तु किञ्चित परम सामान्य मात्रम स्वरूपेण उदाहरेत वैनाशिकः। वैनाशिकले यस्तो उदाहरण दिए अर्थात् भने, उदाहरण पनि होइन, उदाहरित गरे अर्थात् भने, त्यो चाहिँ होइन। किन होइन भने सम्हत्यकारी छ। सम्हत्यकारी भनेको मिलिजुलेर मात्रै काम गर्नेवाला छ। त्यस कारणले त्यो सबै परार्थ हो, अरू कसैका निमित्त हो। यस्तो असौ परः, जो त्यो पर होला त्यो चाहिँ विशेष होइन, त्यो सम्हत्यकारी पुरुष होइन, त्यो सम्हत्यकारी होइन, त्यो पुरुष हो। सम्हत्यकारी भनेको आफै समूहमा मिलेर उसले केही गर्दैन, ऊ स्वयं आफै चाहिँ आफ्ना लागि आफै माने भोक्ता मतलब अनुभव गर्दछ, ऊ चेतनावान छ। अब यसपछि यो कुरा बुझ्नेवाला जो हुन् तिनीहरूमा चाहिँ आत्मभाव भावना विनिवृत्ति। अब विशेषदर्शी ज्ञानी पुरुषहरूको चाहिँ आत्मभाव भावना निवृत्ति हुन्छ भन्ने कुरा आयो। अहिलेसम्म पहिला चाहिँ चित्त र विषयहरूको भेद छुट्याइएको थियो अरू 2-3 सूत्रहरूमा। अनि त्यसपछि विषय चित्त र आत्माको भेद भिन्नता युक्तिद्वारा सिद्ध गरियो। अब यसपछि आत्माको सामान्य स्वरूपलाई त हामीले जानिसक्यौँ। अब आत्माको आफ्नो स्वस्वरूपलाई विशेष रूपमा अनुभव गर्नका लागि समाधिमा जो ज्ञान हुन्छ, समाधिमा जो अनुभूति हुन्छ आत्माको, त्यो समाधिमा अनुभूति हुने आत्माको स्वरूप, त्यसलाई प्रत्यक्ष दर्शन गर्दै गर्दा जो पहिचान, जो चिनारी हो, त्यो कुरा अब बताउँदैछ। विशेषदर्शिनः आत्मभाव भावना विनिवृत्ति। विशेषदर्शिनः भनेको माने समाधिबाट, विशेष प्रज्ञानबाट, विशेष ज्ञानबाट जो आफ्नो स्वरूपलाई प्रकाशित गरेको छ, आफ्नो आत्माको र अनि चित्तको अनि विषयहरूको भेदलाई जसले बुझिसकेको छ, यस्ता व्यक्तिको चाहिँ के हुन्छ त भन्दा आत्मभाव भावना पनि निवृत्त हुन्छ भन्ने कुरा आयो। अब सूत्र पढौँ। विशेषदर्शिनः
आत्मभाव भावना विनिवृत्तिः आत्मभाव भावना विनिवृत्तिः विशेषदर्शिनः विशेषदर्शिनः आत्मभाव भावना विनिवृत्तिः आत्मभाव भावना विनिवृत्तिः विशेषदर्शी भन्नाले चाहिँ जो ज्ञानी व्यक्ति, यति भनेर बुझौँ अहिले। विशेषदर्शी भनेको ज्ञानी, जो विवेक ज्ञानद्वारा, समाधिमा पैदा भएको विवेक ज्ञानद्वारा आत्माको चित्तको भेदलाई जसले बुझिसकेको छ, यस्ता ज्ञानी योगीहरूको चाहिँ आत्मभाव भावना, आत्मविषयक माने आत्मा सम्बन्धी भाव विषयक भावना पनि निवृत्त हुन्छ। अब आत्मा सम्बन्धी, आफू सम्बन्धी भावका भावनाहरू पनि निवृत्त हुन्छन्। अब आफू सम्बन्धी भावको भावना भनेको के होला? अब टीकामा आइहाल्छ। म यस्तो उस्तो, म यो गर्छु उ गर्छु, हामी के हौँ, कसो हौँ, को हुँ, म कहाँबाट आएको हुँ, पछि के गर्ने होला, आफू सम्बन्धी जति पनि जिज्ञासाहरू हुन्छन् नि, आफू सम्बन्धी भावना, त नि मेरो लागि यस्तो हुनुपर्ने भनेर मसँग सम्बन्धित कुराहरू जे जति आउँछन्, त्यो भाव पनि अब किन सन्देह नै छैन भनेपछि त्यस सम्बन्धी भावनामा ऊ अल्मलिँदैन, ऊ पूर्णतया निवृत्त भइसक्छ भन्ने कुरा छ। विशेषदर्शिनः भनेको विशेष रूपमा आफ्नो विवेक ज्ञानद्वारा आफ्नो स्वरूपलाई देख्नेवाला ज्ञानीको आत्मभाव भावना विनिवृत्त हुन्छ। अब यसको आफ्नो स्वरूपलाई यसरी जानिसकेपछि म को हुँ, के हुँ, कसो हुँ, कताबाट आएको भन्ने किसिमको चिन्ता चासो केही रहँदैन। जबसम्म आफ्नो स्वरूपको ज्ञान हुँदैन तबसम्म मानिसहरू चाहिँ मनका आरोह अवरोहमा उल्झिएर कुराकानी गर्दा शरीरभन्दा आत्मा भिन्न हो भन्ने जान्दा जान्दै पनि संशय रहित हुँदैन। अनि म कता के कसो, मरेपछि के हुने, कहाँ जाने, यस्ता खाले कुराहरूमा अलिकति कन्फ्युज भइरहन्छ। तर विशेषदर्शी भएपछि त्यस्ता व्यक्तिमा कुनै पनि किसिमको सन्देह रहँदैन भन्ने कुरा यसमा आएको छ। यो कुरा सबै हाम्रो व्यास भाष्यले, अझ व्यास भाष्यलाई अगाडि राख्यो भने व्यास भाष्य नबुझिए पनि यो मूल सूत्रको अर्थ बुझ्नलाई एकदम सजिलो पर्दछ। त्यसकारणले व्यास भाष्य चाहिँ एकपटक यसो हेरौँ है त। यथा प्रावृषि, जसरी वर्षाकालमा, प्रावृषि भनेको वर्षामा, तृणाङ्कुरस्य उद्भवेन, तृणका अङ्कुरहरू पैदा हुन्छन् नि हैन, आँगनमा, हाम्रो अगाडि आँगनीमा चाहिँ पहिला यो झारपात सब हटाउने भनेर चाहिँ सब यो कोदालीले माथिबाट तासेर सब हटाइयो। अहिले बर्खा लागिसकेपछि के भन्छ, त्यहाँ दुबो पलायो, पहिला थिएन केही पनि। यसको तात्पर्य के भयो त भन्दा हामीले माथिको झारहरू उखेलेर फ्याँक्दै गर्दा पनि त्यो दुबोको बीज, दुबोको जरा, दुबोको जीवन सत्ता त्यहाँभित्र रहेछ भन्ने कुरा आजको अङ्कुरबाट हामीलाई अनुमान भयो, थाहा भयो। एउटा रुख हिउँदमा सुकिसके जस्तो लाग्छ। यता दाङतिर जाँदा देख्छु म बिचमा बाटोमा रुखहरू पुरै सुके जस्ता। यी सबै रुख किन सुक्छन्? यता चितवनतिर यस्तो हुँदैन, त्यसकारणले हामीलाई त्यो थाहा छैन, अचम्म लाग्छ। पूर्वतिर जाँदा पनि कहिले कहिले त्यस्तो हुन्छ, यी सबै रुख सुकेका है, कस्तो हो भनेर लाग्छ। तर जब वर्षा लाग्छ तब सबै रुखमा अङ्कुर पलाइरहेका छ। यसको तात्पर्य के भयो त भन्दा त्यो पातहरू नदेखिँदा पनि, त्यो रुख सुके जस्तो देखिँदा पनि त्यहाँ बीज सत्ता रहेछ भन्ने कुरा पछि वर्षामा देखिएका अङ्कुरले चाहिँ अनुमान गरियो। यथा प्रावृषि तृणाङ्कुरस्य उद्भेदेन बीज सत्ता अनुमीयते, अनुमान गरियो। त्यसै गरी मोक्ष मार्गको श्रवण गर्नाले, अर्थात् मोक्ष मार्ग श्रवणले, मोक्षको कुरा सुन्दा जसको चाहिँ शरीरमा चाहिँ रोमहर्ष हुन्छ, रोमहर्ष भनेको जुरुङ्ग, हो म पनि यसै गर्न पाए हुन्थ्यो कि क्या हो भन्ने, अश्रुपात, कहिले कहिले हृदय गदगद हुन्छ, आँखाबाट उस्तै पर्दा अश्रुपात पनि हुन्छ। अलिकति पुरुषहरूको, यद्यपि पक्षपात विभेद गरे होइन, पुरुषहरूको अलि चाहिँ पत्थर जस्तो हुन्छ कि के हुन्छ, अलि छिटो चाहिँ द्रवित हुँदैनन् कहिले कहिले, तर कहिलेकाहीँ द्रवित हुन्छन्, फेरि आँखाबाट अश्रुधाराहरू बग्न थाल्छन्। नारीहरूमा, महिलाहरूमा, मातृशक्तिहरूमा अझ बढी छिटो त्यो भावुकता, हृदय भावना पक्ष चाहिँ अझ प्रबल हुन सक्छ। मोक्षका कुरा सुन्दा, जीवन जगतका कुरा सुन्दा, मेरो आफ्नो अस्तित्व के हो, म के गरी बाँचिरहेको छु, म बाँच्नुपर्ने के थियो होला, मेरो जिन्दगीको सही परिवर्तन र परिचय के होला भनेर सोच्दै गर्दा मोक्षको बारेमा चासो हुनु, अलिकति मनमा रोमाञ्च हुनु, आँखाबाट अश्रुपात हुनु,
इत्यादिहरू जब जब हामी देख्छौँ नि, यसबाट के थाहा हुन्छ त भन्दाखेरि जसरी अघि अघि फेरि दोहोऱ्याएर भन्छु, अघि जसरी वर्षाकालमा जराहरू मतलब अङ्कुरहरू पलाउनाले वर्षाकालमा अङ्कुरहरू पलाउनाले गर्मीको समयमा पनि त्यहाँ बीज सत्ता रहेछ भन्ने कुरा जसरी अनुमान गरिन्छ, त्यसै गरी मोक्ष मार्गका कुराहरू सुन्दाखेरि हृदयमा परिवर्तन हुनु, रहर लाग्नु, आँखाबाट अश्रुपात हुनु, यिनीहरूले के गर्दछ त भन्दाखेरि मोक्षभागीय विशेष दर्शनको बीज चाहिँ पूर्व कर्मद्वारा निष्पादन गरेको कुनै बीज संस्कारहरू चाहिँ भित्र रहेको छ भन्ने कुरा अनुमित हुन्छ। यसले के हुन्छ त भन्दाखेरि आत्मभाव भावना चाहिँ स्वभावतः प्रवर्तित भइरहेको देखिन्छ। अपवर्ग भागीयम कर्म अभिनिर्वर्तितम इति अनुमीयते तस्य आत्मभाव भावना स्वाभाविकी प्रवर्तते यस्य अभावात् इदम उक्तम। जुन स्वाभाविक आत्मभाव भावनाको अभावका सम्बन्धमा यो कुरा शास्त्रमा बताइएको पनि छ कि आत्मभावलाई त्यागेर स्वभावम मुक्त्वा दोषात् येषां पूर्वपक्षे रुचिर्भवति अरुचिश्च निर्णये भवति। आत्मभावलाई त्यागेर दोषवश जसको पूर्वपक्षमा अर्थात् परलोक छैन भन्ने आदि कुराहरूमा पूर्वपक्ष हो, त्यसमा चाहिँ रुचि हुन्छ र चाहिँ पञ्चविंशति तत्त्वादिको ज्ञानमा निर्णयमा चाहिँ अरुचि पनि हुन्छ। यस्य अभावात्, जुन स्वाभाविक आत्मभाव भावनाको अभाव हुँदा यस्तो हुन्छ, यो कुरा आचार्यहरूले भन्नुभयो। यसको तात्पर्य के हो त भन्दा आत्मभाव भावना एकतिर छ, अर्कोतिर हाम्रो स्वाभाविक रूपमा चाहिँ मोक्षप्रतिको हाम्रो अभिरुचि अनि आफू आत्मभाव सम्बन्धी भावना हामीमा आउँछन् भन्ने कुराको अनुमानद्वारा सिद्ध पनि हुन्छ र यो प्रमाणले पनि सिद्ध गर्दछ भनेर बताइयो। अब आत्मभाव भावना भनेको के हो त भन्ने कुरा यहाँदेखि बताइयो। तत्र आत्मभाव भावना कोहम आसम, म को हुँ, कथम अहम आसम, म कसरी भएँ, किम स्वित् इदम, यो के हो, यस्ता यस्ता कतिपय कुराहरूले के गर्दछन् त भन्दा आत्मभाव भावना सम्बन्धी कुराहरूलाई सङ्केत गर्दछन्। किम स्विदिदम, कथम स्विदिदम, यो कसरी हुन सक्छ, के भविष्यामः, कथम वा भविष्यामः, हामी को हौँ, कहाँबाट भएका हौँ, कसरी हो, के हो, कसो, यस्ता खाले कुराहरू आउँछन्। सातु विशेषदर्शिनः विनिवर्तते, जसले पूर्ण रूपमा तत्त्वबोध गरिसकेको छ त्यस्ता व्यक्तिका लागि यो आत्मभाव भावना पनि निवृत्त हुन्छ। किन निवृत्त हुन्छ त भन्दाखेरि यो चित्तको विचित्र परिणाम छ। पुरुषस्तु असत्याम अविद्यायां शुद्ध धर्मै अपरामृष्टः। विशेषदर्शीका लागि यो भावना निवृत्त हुन्छ। कसरी निवृत्त हुन्छ त, कस्तो ज्ञानद्वारा निवृत्त हुन्छ त भन्ने कुरामा अब यहाँ बताइन्छ। कुतः, कसरी निवृत्त हुन्छ त भन्दाखेरि अब यस विषयमा बताइन्छ कि चित्तको एउटा विचित्र परिणाम छ। अविद्या नरहेर पनि पुरुष शुद्ध र चित्त धर्मद्वारा अपरामृष्ट हुन्छ। चित्रस्य विचित्रः परिणाम पुरुषस्तु, यो चित्तको विचित्र परिणाम हो। पुरुष त असत्याम अविद्यायाम भनेको अविद्या नरहँदा, अविद्यासँग संस्पृष्ट नहुँदाखेरि चित्त धर्मबाट पनि अपरामृष्ट अर्थात् संस्पृष्ट हुँदैन। यस प्रकार त्यो कुशल पुरुषको आत्मभाव भावना जब चाहिँ विशेषदर्शी पुरुषको आत्मभाव भावना स्वतः निवृत्त हुन्छ, त्यो आत्मभाव भावना निवृत्त भएपछि के अवस्था हुन्छ त भन्ने कुरा अबको सूत्रमा आयो। तदा विवेक निम्नं कैवल्य प्रागभारं चित्तम। तदा विवेक निम्नं कैवल्य प्रागभारं चित्तम। त्यो समयमा अर्थात् विशेषदर्शी भएको बेला, आत्मज्ञान भएको बेला, आत्मभाव भावना निवृत्त हुन लागेको बेला योगीको चित्तको अवस्था कस्तो हुन्छ त भन्ने कुरा बताइयो कि तदा त्यतिखेर ज्ञानी व्यक्तिको जो चित्त पहिला चाहिँ विषयतिर ओह्रालो लागेको थियो, जसरी पानी चाहिँ ओह्रालोतिर बग्छ। यो छतमा टिनको छाना छ दुईतिर,
छतमा अलिकति यतापट्टि पानी परेको छ भने त्यो टिनको छानाबाट यतातिर बग्यो, पूर्वतिर बग्यो भनौँ न एकछिन, त्यो थोरै पानी यतातिर पर्यो भने त्यो पश्चिमतिरबाट बग्यो, कहिले पूर्वतिर बग्यो कहिले पश्चिमतिर बग्यो। अहिलेसम्म के थियो त भन्दाखेरि विषयतिर बगेको थियो चित्त, विषय भारम अज्ञान निम्नम आसीत्। अब यसपछि के भयो त भन्दाखेरि कैवल्य प्रागभारम, कैवल्यतिर अगाडि बढेको विवेकज ज्ञान निम्नम इति, यस प्रकार हुन्छ। यसको व्यास भाष्यमा खास धेरै कुरा केही छैन। तदा त्यतिखेर योगीको चित्तम चित्त विवेक निम्नम भनेको विवेकतिर झुकेको हुन्छ, कैवल्य प्रागभारम भनेको कैवल्यकोतिर बगिरहेको अर्थात् अभिमुख भएको हुन्छ। अज्ञान अवस्थामा मानिसहरूको चित्त चाहिँ अज्ञानतिरै झुकिरहेको हुन्छ, विषयतिरै झुकिरहेको हुन्छ, विषयाभिमुख हुन्छ। विवेक ज्ञान पैदा भइसकेपछि योगीको चित्त विषयतिर होइन कैवल्यतिर अभिमुख हुन्छ, कैवल्यतिर झुकिरहन्छ। अनि त्यतिखेर चाहिँ आफ्नो कारणमा जब चित्त चाहिँ विलीन हुन थाल्छ, त्यतिखेर चित्त आफ्नै कारणमा विलीन हुँदै जानु, द्रष्टाको स्वरूपमा प्रतिष्ठित हुनु चाहिँ कैवल्य हो भनेर हामीले चाहिँ यो पछाडि अन्तिम 34औं सूत्रमा बताउनेवाला छौँ। यही 34औं सूत्रमा अन्तिम सूत्रमा पुरुषार्थ शून्यानां गुणानां प्रतिप्रसवः कैवल्यम स्वरूप प्रतिष्ठा वाचिति शक्तेः इति हो, त्यही कुराको यहाँ सङ्केत गरेको छ। अब हामी व्यास भाष्यमा के उल्लेख गर्यो थोरै सङ्केत छ, यसको हामी चर्चा गर्दछौँ। तदानीं त्यतिखेर कतिखेर जब ज्ञान प्राप्त भइसकेको छ, तदानीं त्यतिखेर साधकको चित्त यत अस्य चित्तम विषय प्रागभारम, त्यतिखेर विषयाभिमुख भइरहेको थियो। अनि त्यसपछि अज्ञान निम्नम आसीत्, अज्ञानतिर झुकेको थियो। तद अस्य अन्यथा भवति, अब विवेक ज्ञान पैदा भइसकेपछि उसको अन्यथा हुन्छ, अर्कै थोक हुन्छ। विशेष दर्शन भइसकेपछि उसको चित्तको गति चाहिँ उल्टो अर्कातिर हुन्छ। कसरी भन्दा कैवल्याभिमुख हुन्छ, कैवल्यतिर अभिमुख हुन्छ र विवेकज ज्ञान मार्ग सञ्चारी हुन्छ। विवेकबाट उत्पन्न भएको जो ज्ञान, त्यो ज्ञानको मार्गमा सञ्चरण गर्नेवाला हुन्छ। त्यतिखेर विवेकज ज्ञान निम्नम इति। अब तच्छिद्रेषु प्रत्ययान्तराणि संस्कारेभ्यः, अब यसको वाचन गरौँ है। तच्छिद्रेषु प्रत्ययान्तराणि संस्कारेभ्यः तच्छिद्रेषु प्रत्ययान्तराणि संस्कारेभ्यः जब चाहिँ योगीको चित्त समाधि जन्य ज्ञानबाट, फेरि है, जब योगीको चित्त समाधि जन्य ज्ञानबाट कैवल्यतिर अभिमुख भइरहेको हुन्छ, कैवल्याभिमुख विवेकजन्य ज्ञानतिर फर्किरहेको, त्यतिखेर त ठिकै छ। तर घरिघरि चाहिँ त्यसको छिद्र देखा पर्दछ। छिद्र भनेको के त भन्दाखेरि विषय पनि थोरै हल्का फुल्का झलक झुलुक आइहाल्ने, व्युत्थान अवस्था भनौँ, त्यतिखेर व्यवहारतिर फर्केको अवस्था। त्यतिखेर फेरि अरू वृत्तिहरू कसरी किन देखा पर्दछन्, के हुन्छ नि त्यो, देखा पर्छन् कि पर्दैनन्? कि ज्ञान भएपछि सबै कुरा बिर्सेर हिजोको चौपट भएर हिजोको कपडा कहाँ राखेको थियो, हिजो जुत्ता कहाँ राखेको थियो भन्ने सबै, किन अब हिजोसम्म त विषयतिर अभिमुख थियो, ठिकै थियो। जब ज्ञान पैदा भइसक्यो, ज्ञान विवेक पैदा भइसकेपछि कैवल्याभिमुख भयो अरे, यी विवेक निम्नम भन्यो, कैवल्य प्रागभारम, कैवल्यतिर अभिमुख भयो भनेर बताइयो। कैवल्यतिर अभिमुख भइसक्यो, विवेकजन्य ज्ञानतिर चाहिँ प्रवाहित भइरह्यो भने अब अरू संस्कार, अरू चाहिँ ज्ञान जानकारी, अरू व्युत्थान अवस्थाका केही कुराहरू हुने कि नहुने, लेनदेनहरू थाहा पाउने कि नपाउने हिजोका भनेर सोधेको छ। अनि त्यसको उत्तर आयो यहाँ तच्छिद्रेषु। तच्छिद्रेषु भनेको समाधिको क्षेत्रमा भनौँ न, समाधिको बिचबिचमा, अन्तरालमा, खाली टाइममा, खाली भएको समयमा प्रत्ययान्तराणी अरू व्यावहारिक कुराहरूको ज्ञान पनि कहिलेकाहीँ भइहाल्छ।
कसरी भन्दा संस्कारेभ्य पूर्व संस्कारको आधारमा हुन्छ भन्नै नपरिकन पनि हुन्छ। त्यो मोटरसाइकल चलाउन अभ्यास गर्दा, गाडी चलाउने अभ्यास गर्दा पनि सुरुमा चाहिँ बहुतै गाह्रो हुन्छ। अगाडि ढुङ्गो आयो भने कता लैजाने, ब्रेक कता हान्ने, गियर कता चेन्ज गर्ने, अनि यता के गर्ने, उता के गर्ने। जब पुरै बानी परिसक्छ तब चाहिँ अब मान्छे आयो भने स्वाट कसरी बाटो काट्ने, कता ब्रेक लगाउने, त्यो सोचिरहन पर्दैन। संस्कार अवसाद स्वाभाविक रूपमा ऊ गफ गर्दा गर्दै पनि आफ्ना काम भइरहेकै हुन्छन्, त्यहाँ मन लगाइरहन पनि पर्दैन। यसै गरी अरू व्युत्थान दशाका जति व्यवहारहरू हुन् तिनीहरू संस्कार अवसाद भइ नै हाल्छन्। अब व्यासभाष्य प्रत्यय विवेक निम्नस्य, विवेकतिर अभिमुख भएको, विवेक ज्ञानमा निमग्न भएका व्यक्तिको, प्रत्यय विवेक निम्नस्य विवेक ज्ञानमा अभिमुख भइरहेका व्यक्तिको प्रत्यय सत्वपुरुषान्यता ख्याति मात्र प्रवाहिण, सत्वपुरुषान्यता ख्याति मात्र प्रवाहिण चित्तस्य। हो, यति शब्दको अर्थ चाहिँ एकैचोटि भनौँ त सजिलो हुन्छ। आत्मा र सत्व भनेको बुद्धि, बुद्धि र आत्माको भेदलाई मात्र उसले अनुभव गरेको छ, त्यसबाहेक अरू कुरा केही पनि थाहा पाएको छैन। सत्व पुरुषको भिन्नता ख्याति मात्रमा प्रवाहित भइरहेको जो चित्त छ, यो चित्तको विवेक छिद्र या विवेकको बीचबीचमा जो अन्य प्रत्ययहरू उठ्छन्, तच्छिद्रेषु प्रत्ययान्तराणि, अरू प्रत्यय भनेको ज्ञान, अरू ज्ञानहरू कसरी उठ्छन् त भन्दा यो मेरो हो, म हुँ, अस्मि इति म हुँ, मम वा यो मेरो हो, जानामि मैले यो जाने इत्यादि, अथवा यस्ता यस्ता कुरा म जान्दैछु, यस्ता यस्ता कुराहरू चाहिँ प्रत्ययान्तराणी भनेको बीचबीचमा अरू व्यावहारिक व्युत्थान दशाका ज्ञानहरू पनि पैदा भइहाल्छन्। कुतः कसरी पैदा भएका त भन्दा क्षीयमाण बीजेभ्य पूर्व संस्कारेभ्य, जसको फेरि नयाँ अङ्कुर पलाउने बीज भाव त बाँकी छैन, तर चाहिँ क्षीयमाण बीज छ, तर पूर्व संस्कारहरू चाहिँ छन्। तिनै पूर्व संस्कारहरूद्वारा त्यो व्युत्थान दशामा अर्थात् समाधिको बीचमा मध्यभागमा खाली टाइममा घरिघरि यदाकदा चाहिँ थोरै थोरै प्रत्ययान्तरहरू पैदा हुन सक्छन्। त्यो प्रत्ययान्तर पैदा किन भएका त भन्दा संस्कारको कारणले। प्रत्यय विवेक निम्नस्य सत्वपुरुषान्यता ख्याति मात्र प्रवाहिणश्चित्तस्य तच्छिद्रेषु प्रत्ययान्तराणि अस्मीति वा मम इति वा जानामि इति वा न जानामि इति वा कुतः क्षीयमाण बीजेभ्य पूर्व संस्कारेभ्य इति। अब यसपछि ती पूर्व संस्कारका कुराहरू के गर्ने त, ती बसिरहने हुन् कि फेरि कुनै दिन तिनले पो हाँगो पलाउने हो कि के गर्ने होला भनेर सोद्धाखेरि अब यसपछिको सूत्रमा बताइन्छ। यसको उपक्रम के हो त भन्दाखेरि ती संस्कारहरूको सर्वथा नाश, समाधिका बीचबीचमा पनि कहिले कहिले छुस्स टाउको उठाउने रहेछन् तिनले। हुन त दग्धबीज हुन रे नयाँ जन्माउन त जन्माउँदैनन्, बन्ध्याकरण गरिसकेका संस्कार हुन् ती, तर पनि ती संस्कार त बाँकी छन् नि, आफू छाउन्जेल त छटपट गरिरहन्छन् नि। के गर्ने भनेर भन्दा ती संस्कारको सर्वथा नाश कसरी हुन्छ त भन्दा अब यो सूत्रमा हानम एषां क्लेशवद उक्तम, उच्चारण गर्नुहोस्, हानम एषां क्लेशवद उक्तम, हानम एषां क्लेशवद उक्तम, एषां यिनीहरूको, हानम भनेको विनाश, एषां यिनीहरूको भनेको किनीहरूको भन्दा संस्कारहरूको, हानम भनेको विनाश चाहिँ क्लेशवद भनेको क्लेशहरूको जस्तै उक्तम भनेर बताइएको छ। क्लेशको कुरा हामीले पहिला बतायौँ, क्लेशहरू चाहिँ दग्धबीज समान हुन्छन् रे, अनि दग्धबीज समान भएका ती अविद्या अस्मिता राग द्वेष अभिनिवेश यिनीहरू जो हुन् नि, यिनीहरू बिस्तारै सूक्ष्म सूक्ष्म बनाउँदै बनाउँदै आउने, ती राग द्वेष आदिहरू स्वरसवाही विदुषोपि तथाभिरूढो विनिवेशः सुखानुशयी रागः दुखानुशयी द्वेषः इत्यादि जे क्लेश हुन् नि, अविद्या क्षेत्रम उत्तरेषां अनि के दृग् दर्शन शक्ति हो एकात्मता इव अस्मिता इत्यादि जति जति क्लेशहरू हामीले चाहिँ यो दोस्रो पाउमा साधन पादमा बताएका छौँ, तिनीहरू
के हुन्छन् त बिस्तारै बिस्तारै साधनाबाट सूक्ष्म अवस्थामा पुग्छन् अनि सूक्ष्म अवस्थामा प्राप्त भएका क्लेशहरू चाहिँ प्रतिप्रसव हेया भनेको भनिएको छ त्यहाँ आफ्नो कारण जहाँबाट पैदा भएको त्यतैतिर घुसाइदिने जहाँबाट कारणबाट पैदा भएको त्यही कारणमा चाहिँ विलिन बनाइदिने किसिमको साधनबाट तिनीहरू नष्ट हुन्छन् अनि त्यो क्लेशलाई नष्ट गर्नका लागि अरू चाहिँ ध्यान हेयास्तद्वृत्तयः ध्यानद्वारा नष्ट पनि गरिन्छ भनेर हामीले पहिला बताइसकेका छौँ। क्लेशवत जसरी क्लेशको पनि आफ्नो कारणमा विलिन गरिदिएपछि नाश हुन्छ भनेर बताइयो त्यसै गरी यहाँ पनि ती बाँकी रहेका अलिकति बाँकी रहेका कहिले कहिले टाउको उठाउने जति संस्कारहरू छन् ती संस्कारहरू पनि क्लेश चाहिँ आफ्नो मूल कारणमा विलिन भएपछि नष्ट हुन्छन्। दग्धबीज सदृश ती क्लेशहरू चाहिँ प्रतिप्रसवद्वारा नष्ट हुन्छन् आफ्नो मूल कारणमा विलिन भएपछि नष्ट हुन्छन्। हुन त चित्तमा जबसम्म चित्त आफ्नो काम गर्दै गर्छ तबसम्म संस्कार त अलिअलि बसिरहन्छ तर चित्त नै आफ्नो कारणमा जब विलिन हुन्छ त्यतिखेर त्यसका संस्कारहरू पनि उसँगै चित्त सँगसँगै विलिन हुन्छन् अनि नयाँ नयाँ संस्कारहरू फेरि पैदा गर्दछन् भन्ने हुँदैन। जब आफ्नो मूल कारणमा विलिन हुन्छन् तब त्यसपछि अब नयाँ नयाँ संस्कारहरू फेरि जन्मिन्छ भन्ने पनि हुँदैन चित्तसहित उनीहरू पनि विलिन हुन्छन्। चित्तको कारण के हो त भनेर भन्दाखेरि हामीले त सायद बतायौँ होइन अस्मिता चित्तको कारण के हो भनेर सोद्धाखेरि चाहिँ निर्माण चित्तानि अस्मिता मात्रा त चौथो सूत्रमा बतायौँ यी चित्तहरू अस्मिता मात्रबाट पैदा भएका हुन्। वृत्तिभेदे प्रयोजकम चित्तम एकम अनेकेशाम यी अगाडि हामीले बताइसकेका छौँ। अब प्रतिप्रसव हेयाः भनेको के आफ्नो मूल कारण के हो त्यसैमा विलिन गरिदिएपछि तिनीहरू पनि नष्ट हुन्छन्। अब अर्को सूत्रमा जाउँ है त यसको व्यास भाष्य हस् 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 यथा क्लेशात् दग्धबीजभावाः न प्ररोह समर्थाः जसरी क्लेशहरू भुटेको बिउ जस्तै बनेर फेरि उम्रिन नसक्ने बन्छन् अनि ज्ञानाग्निना दग्धबीज भाव त्यस्तै गरी हाम्रो संस्कार पनि ज्ञानरूपी अग्निद्वारा दग्धबीज भावमा अर्थात् भुटिएको अवस्थामा पुगेपछि पूर्व संस्कारः न प्रत्यय प्रसुर भवति फेरि पूर्व संस्कारले नयाँ नयाँ विचारहरू फेरि पैदा गर्छन् भन्ने हुँदैन। अब रह्यो कुरा ज्ञान संस्कार त्यो ज्ञान संस्कार चाहिँ ओहो यो चाहिँ त चित्तको अधिकार नै समाप्ति भइसकेपछि त्यो पनि समाप्त हुन्छ भन्ने कुरा छ। त्यसकारणले त्यो ज्ञान संस्कार कसरी नष्ट हुन्छ नि भनेर चिन्ता गर्नु पर्दैन। चित्तको अधिकार समाप्त भएपछि त्यो पनि नष्ट हुन्छ। जसरी चाहिँ ज्ञानरूपी अग्निद्वारा अरू संस्कारहरूको बीज नष्ट हुन्छ र फेरि नयाँ नयाँ संस्कारहरू पैदा हुँदैन। हानमेषां क्लेशवदुक्तं यथा क्लेशा दग्धबीजभावा न प्ररोह समर्था भवन्ति तथा ज्ञानाग्निना दग्धबीजभावः पूर्वसंस्कारो न प्रत्यय प्रसुर्भवति ज्ञान संस्कारस्तु चित्ताधिकार समाप्तिम अनुसेरत इति न चिन्त्यते। ओम समय पनि भइसकेको छ। अब हामीले 29-30 कति 4-6वटा सूत्र रह्यो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्